यो चाहिँ हो धाराघराको घर र आज धाराघरा घरको चाहिँ नि साउनीले के गर्छ नि हेरौँ के गर्दै हुन्छ मम्मी ए यसपालि यस्तो हात ठोकाउनु यस्तो भन् हुसा मम ल के गर्दै हुन्छ आज भन्नुहोस् त मम्मीले मलाई एउटा गिफ्ट ल्याइदिएको थिएँ के छ हेर्नु त मम खोल्नु त पहिला के हो यो के भन्नु त्यो फाल्ने के होला त्यो भन्नु त खोल्नु के होला भन्नु है के अहिले थाहा पाउनु छ बस्नु ल अब यो खोल्नुहोस् के यो खोल्नु के छ हेर्नु त्यो बाबु रोइरहेछ गणेश बाबुलाई खोल न खोल्दै गरे छ बाबु बेबी वाट्स अप बेबी मार्क खेल्ला यति आर्टिस्ट भन्छ के भन्नु अब पठाउनु यहाँ के छ अरे के भन्नु भन्दा हातले चाहिँ उठाउनु माथि के भन्नु भन्दा यो स्यामसुङ ग्यालेक्सी तपाईँ पहिला कुन कुन थियो त्यो आउनु त ओ त्यो पकेटमा अट्छ नि हेर्नु त खै हाल्नु त ब्यागमा अटाउनु अटाएन अटाएन चोइस लाग्दैन लाग्ने होला चोइस लाग्छ ल